दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा पनि नेकपा माओवादी केन्द्र कसरी गोल चक्करमा फस्यो, अर्थात् आइतबार एमसीसी विरोधका बावजुद अनुमोदन भयो र नेकपा माओवादी केन्द्रका कयौं नेताहरूले, धेरै नेताहरूले विरोध गरे। यसका बावजुद पनि एमसीसी पारित भयो। विगत केही दिन यता माओवादी केन्द्र सडकमा र सत्तामा थियो। सडकको आन्दोलनलाई सबै नेपालीहरूले मन पराएको पनि थिए, सबैले साथ पनि दिएका थिए। तर एकाएक एमसीसी पारित गर्नको लागि अघि बढेपछि आज नेकपा माओवादी केन्द्रको पनि आलोचना सुरु भयो। जसरी दुईटा चरित्र देखायो, दोहोरो चरित्र देखायो भने जसरी चाहिँ नि केही दिन यता उहाँहरूको बारेमा क्रिटिसिजम पनि भइरहेको थियो, त्यो पुरा छरपरष्टै भयो। त्यसपछि अझ भन्नै पर्दाखेरि हिजो अर्थात् सोमबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नै निवासमा पत्रकार सम्मेलन गरेर के पनि भन्यो भने यदि एमसीसी पास नभएको भए देश र संविधान खतरा हुन्थ्यो। म खुसी छु, म ढुक्क छु, राम्रो भयो जे भयो। हामीले व्याख्यात्मक टिप्पणी सहित एमसीसी पास गर्यौं, त्यसकारण देश र देशको संविधान जोगियो। तर उहाँहरूकै पार्टीभित्रका कयौं नेताहरूले अहिले पनि असन्तुष्ट व्यक्त गर्नुभएको छ। कसरी नेकपा माओवादी केन्द्र यो गोल चक्करमा फस्यो त? के साँच्चीकै अध्यक्ष प्रचण्डले भने जस्तै यदि एमसीसी व्याख्यात्मक टिप्पणी सहित पारित नभएको भए, अनुमोदन नभएको भए देश र संविधान खतरामा थियो? आज हामी यो प्रश्न गर्नेछौँ। किन एमसीसी अनुमोदन भयो? सडकमा आन्दोलन थियो, सदनभित्र पनि विरोधका बावजुद पनि सरकारले एमसीसी अनुमोदन गर्यो र अमेरिकाले पनि त्यसको स्वागत गर्यो, सरकारले पनि सबैले बधाई दिएको छ। आज हामी यो पाठोमा रहेर संवाद गर्छौँ। त्यसैगरी कयौं नेपालीहरू युक्रेनमा फँसेका छन्, अझै पनि सरकारले पहल गर्न सकेको छैन। किन आफ्नो नागरिकहरूलाई स्वदेश ल्याउन सकेको छैन? धेरै पनि चाहिँ 200 को हाराहारीमा छ। तर ती नेपालीहरूलाई सरकारले के भनेको छ भने छिमेकी देशतिर लाग्नुहोस्, सुरक्षित ठाउँतिर लाग्नुहोस्, हाम्रो सरकारको दायित्व यो हो। आज यो प्रश्न पनि गर्नेछौँ। त्यसैगरी अब स्थानीय तहको निर्वाचन आउँदैछ, अब कसरी नेकपा माओवादी केन्द्र अगाडि बढ्छ, यी पाठोमा रहेर संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ नेकपा माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेल। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। हस्, धन्यवाद। तपाईँले कडा रूपमा विरोध गर्नुभएको थियो संसदभित्र एमसीसीको विरुद्धमा उभिएर, तर पास भयो तपाईँहरूकै कारणले गर्दा। कसरी नेकपा माओवादी केन्द्र यो गोल चक्करमा फस्यो? एमसीसी जसरी पास भयो, वास्तवमा अब यो माओवादी केन्द्रले खेलेको भूमिकाको त हाम्रो पार्टीमै छलफल हुन्छ, समीक्षा हुन्छ। तपाईँलाई यति भनौँ कि हामीले 8औं महाधिवेशन गऱ्यौँ। 8औं महाधिवेशनबाट चाहिँ एमसीसीलाई यथावत रूपमा पारित गरिँदैन भनेर महाधिवेशनले नै निर्णय गरेको छ। र अब पार्टीको एउटा प्रणालीभित्र चाहिँ सबभन्दा सर्वोच्च निकाय चाहिँ महाधिवेशन नै हुन्छ। महाधिवेशनपछि हाम्रो केन्द्रीय कमिटीको बैठक पनि बसेको छैन। हामी केही पूर्व थाई समितिका सदस्यहरूलाई बोलाएर अनौपचारिक कार्यालयको भनेर अध्यक्षले बैठकहरू गर्नुभएको छ। अब अहिलेको खबरको आधारमा आउने 20 गते हाम्रो केन्द्रीय कमिटीको बैठक छ। सबै कोणबाट हामीले त्यहाँ समीक्षा गर्छौँ। तर अहिले एउटा उधारो खालको 12 बुँदे एउटा घोषणा जारी गरेर एमसीसी पास गर्ने काममा जुन ढङ्गले हाम्रो पार्टी लाग्यो, त्यो चाहिँ राष्ट्रियताको आन्दोलनको दृष्टिकोणले, हाम्रो पार्टीको सङ्घर्षको इतिहासको दृष्टिकोणले त्यो दुःखद कुराभित्रै पर्छ। त्यसो भए तपाईँ अझै पनि खुसी हुनुहुन्न? अनि मैले त पार्टी नेतृत्व यस्तो राष्ट्रिय महत्त्वको विषयमा पनि चाहिँ व्हिप जारी गर्ने ठाउँमा गयो, जबकि यो त सांसदहरूले आफ्नो विवेक प्रयोग गर्नुपर्ने कुरा थियो। यो मैले त्यो व्हिप जारी हुँदै पनि मैले आफ्नो विपक्षमा म भाग लिएको छु। मैले सैद्धान्तिक छलफलमा पनि आफ्नो कुरा राखेको छु र दफावार छलफलमा पनि मैले यो कुरा राखेको छु। र यो खुसी हुने कुरा होइन। यो
जब म देशलाई हेर्छु, जब म मातृभूमिलाई हेर्छु, हाम्रा अग्रजहरूले पुर्खाहरूले जसरी दक्षिण एसियाको एउटा पुरानो देशको रूपमा यसलाई विकास गरेर यहाँसम्म ल्याउनु भएको छ, हामी त्यसका उत्तराधिकारी हौँ। हामीले नयाँ पुस्तालाई दिनुपर्ने हुन्छ। दुईवटा शक्तिशाली छिमेकीको बिचमा हामी छौँ। हामीले असंलग्नता र परराष्ट्र नीति अवलम्बन पञ्चशीलका यी मान्यताको आधारमा आएका छौँ। हिजो क्याबिनेटले अहिले अब नेपालको भूमि चाहिँ प्रयोग गर्न नदिने भनेर हिजो किन बोल्नु पर्यो? किन बोल्नु पर्यो? तपाईँलाई थाहा छ, कालापानी, लिम्पियाधुरा, लिपुलेक अस्ति जनगणना गर्दाखेरि हामीले त्यहाँ जनगणना गर्न सकेका छैनौँ। हाम्रो भूभागमाथि हामी आफैले आफ्नो स्वामित्व लिएका छैनौँ। हामीहरूले अहिले एमसिसीको नाउँमा, एउटा विकास परियोजनाको नाउँमा देश विभक्त भएको बेलामा जनताहरूले पुरै सडकबाट अभिमत प्रकट गरिरहेको बेलामा बौद्धिकहरूले विभिन्न कोणबाट त्यो सम्झौताका प्रावधानहरूमाथि चिरफार गरिरहेको बेलामा के हतार थियो अस्ति पास गर्नुपर्ने? राष्ट्रिय सहमति गर्दा हुन्थ्यो। संसद चलेको थिएन, एमाले छलफलमा सहभागी भएको थिएन। नाटकीय ढङ्गले एउटा अङ्ग्रेजीमा 12वटा बुँदाहरू चाहिँ ल्याइयो, पछि त्यसको चाहिँ नेपालीमा ककलले अनुवाद गर्नुभयो। कहाँबाट यी सबै कुराहरू भएका छन्। त्यसकारणले हामी अब हाम्रो पार्टी एउटा लामो सङ्घर्षबाट आएको, राष्ट्रियता जनतन्त्र यो चाहिँ यसको चाहिँ पहरेदारको रूपमा आएको हो। त्यस कारणले हामी पनि छलफल गर्छौँ। म खुसी छैन र अहिले हामीले भनेका कुराहरू व्यवहार र घटनाक्रमले गलत होस् भनेर चाहिँ प्रमाणित गरिदियो भनेदेखि र साँच्चै एमसिसी एउटा आर्थिक योजना मात्रै बदलियो र यो चाहिँ एसिया प्यासिफिकको चाहिँ एउटा रणनीति लागू गर्ने योजनाको रूपमा रहेन भनेदेखि, यसलाई चाहिँ एउटा शीत युद्धको र चाहिँ द्वन्द्वको थलो बनाइएन भनेदेखि, यतिखेर अहिले जे बहसहरू उठेका छन् त्यो भएन छ भनेदेखि त्यो बेला मात्रै खुसी हुन्छु म। यसले त मुलुकलाई एउटा द्वन्द्वतर्फ लिएर गयो। कहिलेकाहीँ अब राजनीतिक पार्टीहरू एकदमै तात्कालिक कारणले गर्दाखेरि चाहिँ त्यस्ता कतिपय निर्णय गर्न अभिशप्त हुन्छन्, बाध्य हुन्छन्। यो त एकदमै रणनैतिक विषय हो। राष्ट्रको सन्दर्भमा हामी युक्रेनबाट पाठ सिक्नुपर्छ। हामी कुनै अर्को एउटा देश विरुद्धमा गतिविधि गर्ने थलो बन्न दिनु हुँदैन। हामीले उठाएको कुरा त्यो हो। त्यस कारणले जुन परिस्थिति छ त्यो परिस्थिति अब पास त भइसकेको छ। त्यो पास गर्दाखेरि पनि सबै सांसदहरू छलफलमा सहभागी भएनन्। सबै त्यो ध्वनि मतबाट पास गर्ने विषय पनि थिएन। त्यो जनताबाट चुनिएर आएका प्रतिनिधिहरू सार्वभौम सत्ताको अभ्यास गर्ने ठाउँ हो त्यो है। त्यो त हाम्रो सार्वभौम सत्ता अभ्यास गर्ने ठाउँ हो नि। हाम्रो अध्यक्ष कुमार प्रचण्डले सदनमा किन बोल्नु भएन? एकीकृत समाजवादीको चाहिँ अध्यक्ष माधव नेपालले किन बोल्नु भएन त्यसभित्रपट्टि? तपाईँ एकछिन त्यत्रो महत्त्वपूर्ण विषयमा हतारमा प्रमुख सचेतकबाट केही व्यक्तिहरूलाई बोल्न लगाएर जुन ढङ्गले लिएर गयौँ, हामी लोकतान्त्रिक भयौँ त? हामी विधिसम्मत भयौँ त? म खुसी छैन। अझ हाम्रो पार्टी त एउटा व्यापक लोकतन्त्रको लागि लडिरहेको पार्टी हो। हाम्रा सांसदहरूलाई आफ्नो कुरा भन्न दिएर के बिग्रिने कुरा थियो र त्यसभित्रपट्टि? त्यस कारणले म खुसी छैन। तर मैले जनताबाट निर्वाचित भएर आउँदाखेरि जो शपथ गरेका छौँ हामीले मातृभूमिप्रति, देशप्रति भनेर भनेका छौँ। अब त्यो कोणबाट हेर्दाखेरि चाहिँ मैले जे भूमिका खेलेँ त्यो कोणबाट म आफू खुसी छु, आफ्नो वैयक्तिक दायित्वको दृष्टिकोणले। तर पार्टीको जुन भूमिका यतिखेर अपेक्षित थियो त्यो कोणबाट म खुसी छैन। तपाईँले नै जोड्नुभयो, नेकपा माओवादी केन्द्रका अध्यक्ष बोलेन, एकीकृत समाजवादी पार्टीका अध्यक्ष बोलेन माधव कुमार नेपाल। त्यसमा तपाईँले नै प्रश्न पारिदिनुपर्छ, किन बोलेन उहाँहरू? त उहाँहरूलाई सोध्नुपर्छ। मैले तपाईँले मेरो खुसी र बेखुसी बारेमा जो कुरा गरिरहँदाखेरि यत्रो ठुलो विषयवस्तु हो होइन? अध्यक्षले हिजो पत्रकार सम्मेलन गरेर बोल्नुपर्ने त्यही कुरा त सदनमै बोल्न सकिने कुरा थियो नि त होइन? हामी यता जाँदैछौँ भन्ने कोणबाट हेर्दाखेरि तपाईँ अब भविष्यमा यो सम्झौताको सन्दर्भमा संसदले गरेका ती जो 12वटा घोषणा छन् त्यो लागू भइदियो भनेदेखि त्यो नयाँ कुरा नै हुन्छ। तर विज्ञहरूले के भनिराख्नु भएको छ?
विज्ञले भनिराख्नु भएको छ कि वास्तवमा चाहिँ यो उधारो कुरा हो। यो हामीले यस्तै खालको एउटा सङ्कल्प प्रस्ताव चाहिँ महाकाली सन्धिको बेला गरेका थियौँ, त्यो लागू भयो र? यही संसद यही ठाउँ हो होइन? हामी वास्तवमा चाहिँ यसका यस्ता प्रावधानहरू छन्, त्यो प्रावधानहरू चाहिँ जे कुरा अहिले क्याबिनेटले भन्नु परेको छ, बाहिर नेताहरूले भन्नु परेको छ, यो सम्झौताको प्रक्रियामा चाहिँ दुई पक्षको सहमतिद्वारा हुन्छ। यो मैले त्यहाँ सदनमा भनेको थिएँ, आज पास नगरौँ, हामी सांसदका कुरा सुनौँ। यो कुराले नेपाल सरकारले चाहिँ अमेरिकाको सरकारसँग या एमसिसीसँग यसबारे संवाद गरोस् अनि कुनै न कुनै प्रतिबद्धता आउनुपर्छ। मैले आज कुनै कागजपत्र ल्याएको छैन, त्यो सम्झौता हेर्नुभयो भने त्यो हस्ताक्षरबारे पनि त्यहाँ प्रावधान छन्, त्यसलाई संशोधन गर्ने पनि प्रावधान छन् त्यसभित्रपट्टिबाट। उनीहरूले सुरुमै एमसिसीको तर्फबाट केही चिज पनि परिवर्तन हुँदैन भनेको थियो। यत्रो कुरा परिवर्तन गर्नु थियो भनेदेखि त्यो अगाडि नै यो कुरामा हाम्रा गृह कार्य भएका छन् भनेर गर्नलाई के बिग्रिन्थ्यो र? त्यस कारणले यसलाई पास गर्ने सन्दर्भमा एउटा क्षणिक खालका जो पहल प्रयत्न भएका छन्, एक देशभक्तको कोणबाट मैले अरूलाई असम्मान गर्न चाहन्न, तर चित्त बुझेन र यो कुराले चाहिँ हल गर्छ भन्ने लागेन। एकातिर सम्झौता कार्यान्वयन हुने, अर्कोतर्फबाट चाहिँ संसदको चाहिँ सङ्कल्पहरू जो छन्, प्रतिबद्धताहरू जो छन्, घोषणाहरू जो छन्, त्यो चाहिँ लागू हुन्छ भन्ने कतैबाट कुनै नआउने। अहिले जवाफ त एमसिसीका प्रतिनिधिले आएर दिने होइन नि, अमेरिका प्रतिनिधिले आएर दिने होइन नि, दिने त हाम्रैले हो, हाम्रै यहाँका प्रतिनिधिले दिने हुन्। उधार हो, कुनै एउटा चिज पनि छैन। वैयक्तिक ढङ्गले यिनी लिडरहरूले भनेको हो नि, यसलाई चाँडो पास गर्नुहोस् भनेर अमेरिकन पदाधिकारीले धम्की दिएको कुरा, प्रलोभन दिएको कुरा अहिले सदनमा एकदमै चाहिँ त्यो ढङ्गले प्रस्तुत गरिएका छन्। त्यस कारणले हेरौँ नेपालको चाहिँ संसदीय इतिहासमा, नेपालको राजनीतिक इतिहासमा जुन एउटा चाहिँ सम्झौता भएको छ त्यो कसरी कार्यान्वयन हुँदो रहेछ, त्यो भोलिका दिनमा व्यवहारहरूले त्यसलाई चाहिँ पुष्टि गर्छ। सबै नेपालीलाई के कुरा थाहा छ भने आइतबार सदनभित्र तपाईँ कडा रूपमा विरोधमा हुनुहुन्थ्यो। त्यसै बिचमा नेपाली काङ्ग्रेसका नेताहरू महामन्त्री गगन कुमार थापा लगायतले छाती ठोकिरहेका थिए। अन त सबैले भिख मागिराख्नु भएको थियो, छाती ठोकेर यदि नेपालमा चाहिँ अमेरिकी सेना आयो भने मलाई थानकोट कटाउनु होला। यति खुसी थिए, यति गर्वमा थिए, सम्भवतः अरू ठाउँमा खासै बोलिन होला नेताहरू। तपाईँले नि जोडे जस्तो अघि लिपुलेको बारेमा कसैले त्यसरी गर्व गरेर छाती ठोकेर बोलेन। त्यो सदनभित्र त्यसरी गर्व गरेर तपाईँले त्यो दृश्य देख्नै भएको छ होला, तपाईँ विरोधमा हुन्थ्यो भलै, त्यस्तो गर्व गरेर चाहिँ नि छाती ठोक्नुपर्ने आवश्यकता देख्नु भएको तपाईँले? त्यो दृश्य हेर्दा तपाईँलाई के लाग्यो? मैले जब त्यो सम्झौतालाई राष्ट्रघाती र असंवैधानिक भने त्यसका पछाडिका कारणहरू राखेँ। तपाईँहरूलाई थाहा छ, यदि यो सम्झौता कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रो घरेलु कानुनसँग अन्तर्विरोध भयो भनेदेखि हाम्रो कानुनहरू चाहिँ निष्प्रभावी हुन्छन् भन्ने व्यवस्था त्यसभित्रपट्टि छ। तपाईँ त्यो सम्झौता कार्यान्वयन गर्ने एउटा यस्तो चाहिँ एमसिए नेपाल भन्ने संस्था खडा गरेछ, सरकारले गठन गर्छ विकास समिति अन्तर्गत, सबै निर्णय गर्न उसलाई दिन्छ, उसले चाहिँ एमसिसीको कुरा मान्नुपर्छ, नेपाल सरकारको कुरा मान्नु पर्दैन। तपाईँ नेपाल र अमेरिका दुइटैले चाहिँ त्यसमा चाहिँ साझेदारी गरेर यसलाई अगाडि बढाउने भनेको छ। त्यो काम गर्दाखेरि प्राप्त भएको बौद्धिक सम्पदा चाहिँ अमेरिकाको हुन्छ भनेको छ। कर्मचारीहरू को राखिन्छन्, कुन देशका राखिन्छ, त्यो नागरिकता पनि तपाईँले चाहिँ हेर्न पाउनुहुन्न। उनीहरूले केही गल्ती गरे भनेदेखि हाम्रो यहाँको घरेलु कानुन प्रभावित हुँदैन। हामीले त यी प्रावधानका कुराकानी गरेका हौँ है, हामीले यो पनि कुराकानी गरेका हौँ कि यसले हाम्रो चाहिँ असंलग्न परराष्ट्र नीति जो छ, हाम्रो पञ्चशीलको सिद्धान्त जो छ, त्यसलाई यसले प्रभावित पार्दछ। यो वास्तवमा चाहिँ इन्डो पेसिफिककै एउटा सोच कार्यान्वयन गर्ने विकासीय अवधारणा अन्तर्गत यहाँ आएको छ। तपाईँलाई थाहा छ, अहिले हामीले पर्याप्त रूपमा बिजुली प्राप्त गर्न सकेका छैन, नेपाली जनताले उपभोग गर्न पाएका छैन। हाम्रो औद्योगिकरणको प्रक्रिया तीव्र गतिले अगाडि बढेको छैन, बिजुलीको अभाव छ। आज बिजुली बेच्ने नीति हो कि घरेलु खपतलाई बढाउनु पर्ने नीति हो? यो परियोजनाले यसले चाहिँ बिजुली निर्यात गर्ने कुरा लिएर आएको छ र भारतको गोरखपुरसम्म चाहिँ प्रसारण लाइन पुर्याउने कुरा गरेको छ। दुई देशको सम्झौता भनेको छ, भारतको सहमति लिनुपर्छ भनेको छ।
भारतको सहमति पनि लिइसकेको छैन। हाम्रो बिजुली बेच्नु छ, हाम्रो प्राधिकरण छ, त्यसले सार्वजनिक हितलाई नै काम गरेको छ। तर अब यो बिजुलीलाई उदारीकरण निजीकरण गर्ने दिशातर्फ लैजाने कुरा यसभित्रपट्टि आएको छ। तपाईँलाई सुनाऊँ कि वास्तवमा जता विषयान्तर गर्न खोजियो, अमेरिकाको यो एमसिसी सम्बन्धी एउटा एक्ट छ, त्यसको 607ले यो एमसिसीका योजना लागू गर्नेहरूले अमेरिकन प्रणालीहरूलाई लागू गर्नुपर्छ भनेको छ। उसको विचारधारा, उसको मूल्य मान्यता तपाईँ हेर्नुहोस् त, हामीले 72 सालमा जारी गरेको हाम्रो संविधानले हाम्रा 5वटा उपलब्धिहरू छन् नि, मुख्य उपलब्धिमध्ये एउटा गणतन्त्र हो, अर्को सङ्घीयता हो, अर्को धर्मनिरपेक्षता हो, अर्को समानुपातिक समावेशिता हो, अर्को समाजवाद उन्मुखता हो। तपाईँ निजीकरण र उदारीकरणको बाटोमा गएर, तपाईँ उदार अर्थतन्त्रको बाटोमा गएर तपाईँ समाजवादतिर जान सक्नुहुन्छ? हाम्रो संविधानलाई लागू गर्न जुन दिशामा हामी जान्छ त्यसको विपरीत छ। त्यसभित्र राखिएका प्रावधानहरू हामीले त्यो कुरा उठाएका हौँ। होला बहसको बेलामा कतिपयले सेना आउँछ भन्ने खालका कुरा गर्नुभयो होला है, त्यसबारेमा त्यसैको जवाफ दिन खोजेको होला, त्यो बहस होस् पनि। तर मूल मुद्दामाथि ध्यान केन्द्रित गर्नुभयो न गगन थापाजीले। म फेरि भन्छु, म भन्दैछु सुन्नुहोस्, म केपीजीको नेतृत्वको सरकारमा थिएँ। मैले राष्ट्रघाती र चाहिँ असंवैधानिक भनेपछि तपाईँ त्यही सरकारको सदस्य होइन, अहिले आएर राष्ट्रघाती भन्नुभयो। एकछिन मान्नुहोस्, म हिजो त्यो सरकारमा हुँदा मैले गल्ती गरेको थिएँ भने मैले सच्याएर बाहिर आउन मिल्दैन, पहिलो कुरा। दोस्रो कुरा, संयोगवश म त्यो क्याबिनेटमा रहेछु, मैले त्यो कुरा पनि हाउसलाई जानकारी गराइदिएँ। म गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारदेखि विभिन्न समयका सरकारमा छौँ र हाम्रा मतभेद पनि हुन्छन् त्यसभित्रपट्टि। हाम्रो पार्टीमै यो एमसिसी बारे मतभेद थियो, ठुला बहसहरू थिए है। तपाईँले मैले शिक्षामा कयौँ कार्यक्रमहरू लिएर आएँ, यस्तो खालको ढङ्गले त्यो सरकारले काम गर्यो कि मैले लिम्पियाधुरा लिपुले कालापानीको किताब पाठ्यक्रम तयार गरेको थिएँ, मन्त्री परिषदले त्यसलाई रोकिदियो। हाम्रा मन्त्रीहरूका पनि आफ्ना फरक कुराहरू हुन्छन्, सोच हुन्छन्, कयौँ कुराहरू जानकारी नै नभई आएका कुरा छन्। हामीले थाहा पायौँ पछि कि वास्तवमा चाहिँ गोप्य र चाहिँ त्यस्ता चाहिँ पत्रहरू पनि पठाइएका छन् भन्ने भयो। मैले अस्ति सदनमा ती पत्रहरू पनि माग गरौँ, यसलाई पास गर्ने हो भने। त्यस कारणले यो त इमोसनल कुराकानी गरेर विषयान्तर गर्ने र भ्रमित बनाउने कुरा मात्रै हो। यो कम्तीमा एमसिसी पास गर्दाखेरि उहाँहरूले ल्याउनु भएको जो सोचको साक्षी बसिएन हो, त्यसै कारणले उहाँलाई चित्त दुख्यो, उहाँहरू अर्कातिर लान खोज्नुभयो यसभित्रपट्टि। मेरो हिस्साको गल्ती कमजोरी भएको छ भने म त जिम्मा लिन तयार छु। तर एमसिसीको बारेमा उठेका माननीयहरूले उठाएका कुरा, पार्टीमा उठेका कुरा, सडकमा उठेका कुरा, बुद्धिजीवीले उठाएको कुरा चाहिँ त्यो हाउसबाट यथोचित उत्तर दिने काम भएन। थाहा छैन, 12वटा बुँदा अङ्ग्रेजीमा आए, पछि कसले नेपाली अनुवाद गर्यो, हाम्रो बिचमा त्यही बाँडियो होइन। त्यस कारणले यो पास गर्ने बेलाका यस्ता केही गतिविधिहरू भएका छन्, तिनीहरूको बारे मलाई सबै जानकारी छैन। हामी राष्ट्रलाई अगाडिपट्टि राखेर, देशको माटोलाई अगाडि राखेर, नेपालको अस्मितालाई अगाडिपट्टि राखेर कुरा गरेका हौँ। कुनै वैयक्तिक कुरा यसभित्रपट्टि छैन। हामीले भनेका कुरा व्यवहारले गलत साबित गरिदिएर यो चाहिँ एमसिसी कार्यान्वयन होस्। तर त्यति कार्यान्वयन हुँदा पनि यो कुरा भन्न चाहन्छु म कि विद्युत निर्यात हाम्रो यतिखेरको प्राथमिकताको विषय होइन। नेपाली जनताले पर्याप्त रूपमा बिजुली प्रयोग गर्न पाउने र नेपालको औद्योगिकरणलाई तीव्रतापूर्वक अगाडि बढाउन बिजुलीको चाहिँ आपूर्ति गर्नुपर्ने यो हाम्रो राष्ट्रिय आवश्यकता हो। यो एमसिसीले जता लान खोजेको छ त्यो कोणबाट पनि यो कुरा ठिक छैन भन्ने प्रश्नको उत्तर अहिले लिडरसिपले दिएको छैन। त्यस कारणले हामी आगामी दिनमा छौँ नि त, हामी यहाँको राजनीतिमा छौँ। पास हुने बित्तिकै सबै कुराहरू सकिँदैन रहेछ, 5 वर्षभित्र यो परियोजना सक्ने भनेर भनेको छ। यस्ता प्रावधानहरू छन् त्यसभित्रपट्टि कि भोलिका दिनमा त्यहाँ बस्न सक्ने पालहरू पनि छन् त्यसभित्रपट्टिबाट। हामीलाई त चिन्ता छ। कालापानी लिपुलेक लिम्पियाधुरा हामीले अझै पनि आफ्नो वर्चस्व कायम गर्न सकेका छैनौँ। अर्को यो ठाउँहरूमा, यो भागहरूमा यो परियोजनाको नाउँमा चाहिँ आएपछि त्यहाँको प्राकृतिक सम्पदाहरू, त्यहाँको जग्गा जमिनहरू चाहिँ त्यसको अतिक्रमण हुन्छ भनेर आदिवासी जनजातिले प्रश्न उठाउँछ, विज्ञहरूले उठाउनु भएको छ। मैले एकजना बुद्धिजीवी ओम गुरुङको हेरेको थिएँ
कि वास्तवमा यो भू राजनैतिक कुरा र चाहिँ प्राकृतिक सम्पदाहरूलाई चाहिँ कब्जा गर्ने सोच अन्तर्गत यहाँ आएको छ भनेर उठेको छ। हाम्रा बुद्धिजीवीहरूले भनेका प्रश्नको उत्तर हामीले दिनुपर्छ, हामीले दिएका छैनौँ। यतिखेर सडकमा उठिरहेको हैमत देशव्यापी रूपमा यसले पैदा गरेको तरङ्गलाई चाहिँ यसलाई चाहिँ रोक्नको लागि एक खालको चाहिँ यो घोषणा जारी गरिएको छ। तर मेरो बुझाइमा कानुन क्षेत्रका विज्ञहरूले भनिरहनु भएको छ, अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरूले भनिरहनु भएको छ, यो उधारो कुरा हो। यतिसम्म भनिराख्नु भएको छ। मैले त सदनमा पनि भनेको छु, भिएना अभिसन्धिको जो कुरा उठेको छ अमेरिकाको कङ्ग्रेसले पास गरेको छैन। अमेरिकी सरकारले सम्भवतः 1969मा त्यसमा साइन गर्दा पनि रिजर्भेसन सहित गरेको छ। मलाई एकजना विज्ञले जानकारी गराउनु भएको थियो, म नाम लिन चाहन्छु, डाक्टर युवराज सङ्ग्रौलाले। यो विषयमा निकारागुआ जस्तो लाग्छ मलाई, कुनै एउटा देशले यो सम्बन्धी चाहिँ सङ्घर्ष पनि गर्यो, लागू भएको छैन। हामीले सुन्नु पर्यो नि, हाम्रा साथीहरूले बाहिरका कतिपय विज्ञहरूको नाम लिइराख्नु भएको छ। देशभित्रै हामीहरूसँग विज्ञहरू छन्, बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरूले के भनिरहनु भएको छ भन्ने कोणबाट हेरौँ हामीहरू। यसबारेमा उठेका प्रश्नहरू छन्। राजनीतिक नेतृत्वले एकदम क्षणिक स्वार्थको लागि मात्रै कुरा गर्नु हुँदैन, दीर्घकालीन ढङ्गले हाम्रो कामको कोणबाट हेर्नुपर्छ। हामी त्यो प्रति उत्तरदायी हुनुपर्ने हुन्छ। अहिले यो चारतिर मुन्डन गरेर निकालिदिएर आउने कुरा होइन, यहाँ सङ्घर्ष गरेर यहाँ घटनाक्रममा चाहिँ राख्नु पर्यो नि यसभित्रपट्टि है। हामीले उठाएका प्रश्नहरूको उत्तर यी कारणले गर्दा यो छैन भन्ने कुरा गर्नु पर्यो र हाम्रा नेताहरूले भनेर पुग्दैन नि त्यो कुरा, त्यो त एमसिसीले भन्नु पर्यो नि यसबारेमा। त्यो एउटा यस्तो छ, कुनै पनि संशोधन गर्ने हो भनेदेखि प्रक्रियाबाट आउनुपर्छ भन्ने अन्तर्गत छ है। हामीलाई थाहा छैन उहाँहरूले कुनै वचन प्राप्त गर्नुभएको छ भने पनि त्यो लिखतमा देखिनु पर्यो। हामी यहीँ छौँ, नेपाली राजनीति यही हो, नेपाली राजनीतिका खेलाडीहरू यहीँ छन्। हेरौँ न केही समय यो कसरी कार्यान्वयन हुँदो रहेछ। कार्यान्वयन भएछ भनेदेखि यतिखेर हाम्रो बुझाइ गल्ती थियो भनेर भोलि भनौँला। तर हामीले भनेको कुरा नै इतिहासले स्थापित गरेका सच्चाइ हुन्। अहिलेको त्यो सम्झौतामा भएका अपमानपूर्ण र ती चाहिँ असमान शर्तहरू तिनीहरू छन्, तिनीहरूको विरुद्धमा अहिले पनि चाहिँ बाहिरपट्टि सङ्घर्ष हुँदैछ, अगाडि बढिरहेको छ। यो कुरा बुझ्न जरुरी छ। अहिले संसदमा भएका संसदीय शक्तिहरूले मात्रै मूल हुँ भन्ने ढङ्गले बुझ्नु हुँदैन। यसभित्रपट्टि देशभक्तहरूको बाहिरपट्टिको अभिमतलाई पनि ध्यान दिन जरुरी छ। तपाईँको विषयगत ध्यान कतातिर छ भने व्याख्यात्मक टिप्पणी त्यो सार्थक हुँदैन भन्ने तपाईँले सङ्केत गरिराख्न खोज्नु भएको छ। तर सरकारले नेताहरूले चाहिँ के भनेका छन् भने यसले जे शङ्काहरू उब्जिएका थिए सबैसँग साम्य गर्छ भने चाहिँ भनिराख्नु भएको छ। तपाईँलाई किन आशंका? एकजना पूर्व महान्यायाधिवक्ताले आज बिहान बोलिराख्नु भएको थियो, यसको कुनै कानुनी हैसियत छैन। हिजो महाकाली सन्धिको बेलामा सङ्कल्प प्रस्ताव भारतले धोती लगाइदियो है, यो त होइन, त्यस्तै उधारो खालको सङ्कल्प प्रस्ताव उताबाट आउनु पर्यो नि। यो सम्झौताको अङ्ग बन्नु पर्यो नि यो कुरा है। उनीहरूले बोल्नु पर्यो, उनीहरूले कुरा राख्नु पर्यो नि है। त्यो त आएको छैन। यही कुरा जो कुरा अहिले गर्नुभएको छ, यही कुरा अगाडि नै छलफल गरिसकेर एमसिसीलाई पठाएर, अमेरिकी सरकारलाई पठाएर एउटा नेगोसिएसन गरेर अनि संसदले विश्वास गर्ने, संसदको एउटा प्रक्रिया हुन्छ। हामीले त के भनेको थियौँ भने यो विषय संसदमा लाने विषय पनि होइन। यो तपाईँले हाम्रो संविधान हेर्नुभयो भनेदेखि संविधानको 279ले चाहिँ 4वटा विषयहरू मात्रै चाहिँ संसदमा लैजानुपर्छ भनेर भनेको छ। त्यसभित्र यो पर्दैन। यदि कुनै कुरा लानु पर्यो भनेदेखि तपाईँले सङ्घीय ऐन बनाउनुपर्छ र त्यसको आधारमा लैजानुपर्छ भनेर भनेको छ। अब भोलि जापानले, युरोपियन युनियनले, अर्को कुनै मुलुकले यस्तै दाताले सहयोग गर्यो भने अब हामीले संसदमा लाने त? वास्तवमा चाहिँ हामीले यहाँ पनि हाम्रो संविधानको खिलाफमा गएका छौँ हामीहरू। एक प्रकारले सरकारको अधिकार चाहिँ संसदमा लैजाने जस्ता काम, संविधानकै मूलभूत मान्यता विपरीत काम हामीहरूले यसभित्र गरिराखेका छौँ। त्यसै कारणले म के भन्न चाहन्छु भनेदेखि यो उधारो कुरा हो। यो संसदमा हाम्रो संसदले जे कुराहरू चाहिँ अहिले लिएर आएको छ यो उधारो कुरा रहेको छ। उताबाट अब हाम्रो यो सम्झौताको अङ्ग हो भन्ने औपचारिक पत्रहरू नआइकन र त्यो
त्यसप्रति प्रतिबद्धता नआइकन यहाँका नेतृत्वले मात्रै भनेको आधारमा त्यो विश्वास गर्ने आधार छैन। तपाईँले भर्खरै पनि भन्नुभयो कि संविधानको उल्लङ्घन भएको छ, तर हिजोको पत्रकार सम्मेलनमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के भन्यो भने यदि एमसिसी व्याख्यात्मक टिप्पणीसहित पास नभएको भए देश र संविधान नै खतरामा थियो भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ। अनि तपाईँ फेरि यस्तो भन्दै हुनुहुन्छ। ठिक छ नि, त्यो त अब अध्यक्षले भन्नुभएको कुरा त्यसो यो संवाद कसरी आयो त? पार्टीमै छलफल गरौँला त्यो बारेमा। अब हाम्रो अध्यक्ष नेताहरूको नेता उहाँले जुन कोणबाट हेरिराख्नु भएको छ, हामी प्रतिगमन विरोधी आन्दोलनमा उहाँले जे सोच लिएर आउनुभयो उहाँको साथमा लडेका मान्छेहरू हौँ। यो संविधान बनाउनमा उहाँको साथमा रहेर लडेका मान्छेहरू हौँ। त्यसो यो पार्टीको निर्णय होइन। यो अहिले हाम्रा उपलब्धिहरूलाई रक्षा गर्ने सन्दर्भमा हाम्रो काहीँ पनि कुनै पनि कमी छैन। हामीलाई डर छ कि वास्तवमा चाहिँ हाम्रा उपलब्धिहरू पनि खोसिने हुन् कि भन्ने डर छ। त्यो कोणबाट उहाँको साथमा हो। अहिले यति भन्न चाहन्छु कि उहाँसँगको यो पछिल्लो पटक उहाँसँग काम गरेका छौँ हामीहरूले। म 47 साल पछि पनि काम गरेको थिएँ। अहिले पार्टी एकता भयो हाम्रो 65मा, त्यसपछि पनि झन्डै 14 वर्ष हामीले सँगै काम गरेका छौँ। यति भन्छु कि अध्यक्षले यो एमसिसी बारेमा ल्याउनु भएको कुरामा चाहिँ साथ दिन सकिएन। हामी पार्टीमा छलफलहरू गरौँला। हामी अब उहाँले देख्नुभएको कुरा जनताको बिचमा भन्नुभएको छ। अब मेरो आफ्नो विवेकको कोणबाट हेर्दाखेरि मलाई त्यो कुराले चित्त बुझाएन। सबभन्दा पहिले त मैले के गर्छु भनेदेखि म आफैलाई सोध्दछु यो कुरा ठिक छ कि छैन भनेर। अध्यक्षले भन्नुभयो। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि राष्ट्र पार्टीभन्दा माथि हुन्छ। लिडरसिपहरूले पनि त परिस्थितिलाई हेरेर मूल्याङ्कन गर्ने कुरा भयो नि त, होइन? म पनि 40 वर्ष भयो यो मुभमेन्टमा होल टाइमर भएर हिँडेको, होइन? म 3 पटक जनप्रतिनिधि भएर यो ठाउँमा आएको छु। अध्यक्ष कमरेडकै नेतृत्वको पार्टीमा प्रमुख सचेतक भएर संविधान बनाउन उहाँसँगै काम गरेको छु। तर माफ गर्नु होला अध्यक्ष, अहिले राष्ट्रियताको सवालमा एमसिसीको सन्दर्भमा उहाँले राख्नुभएको कुरासँग सहमत हुन सकिनँ। मैले फेरि दोहोऱ्याएँ, तपाईँहरूले नै भन्ने गर्नुहुन्छ नेपालको संविधान विश्वकै उत्कृष्ट संविधानमा पर्छ, तर हिजोको उहाँको संवाद सुन्दाखेरि देश नै धरापमा पर्थ्यो, संविधान नै खत्तम हुन्थ्यो एउटा परियोजनाले भन्नुभयो त फेरि उहाँले। होइन, अहिले म कल्पना तपाईँले गर्न सक्नुहुन्छ? अहिले म के भन्न चाहन्छु भनेदेखि अब म त उत्कृष्ट संविधान त होइन, हामीले बनाएको संविधान हो। त्यो बेलाको शक्ति सन्तुलनको सापेक्षतामा एउटा सम्झौताको संविधान हो। तर यो संविधानलाई अलिकति प्रगतिशील बनाउने कोणबाट हामीले भूमिका खेलेका छौँ। यसमा जनयुद्धको भूमिका छ, यसभित्र जनआन्दोलनको भूमिका छ, मधेस आन्दोलनको भूमिका छ, सबै जो न्यायको लागि लडेका छन् तिनीहरूको भूमिका छ। यो पुरानो संसदीय प्रणाली अन्तर्गतको पनि छैन। हामीले भने जस्तो नयाँ जनवादी क्रान्तिपछि बन्ने खालको पनि छैन। एउटा कम्प्रोमाइजिङ संविधान हो यो। यसलाई पनि चाहिँ यसका प्रावधानहरू पनि गएका वर्षहरू चाहिँ प्रतिनिधि सभा विघटन गरेर जसरी चाहिँ उल्लङ्घन हुने काम हो, त्यो स्थितिमा संविधानको रक्षा गर्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रणालीको रक्षा गर्न, राष्ट्रियताको रक्षा गर्न हामीले एउटा खास स्थितिमा अहिलेको सरकार बनायौँ, गठबन्धन गऱ्यौँ। तपाईँलाई थाहा छ यो एमसिसी पास गर्ने कुरा न्यूनतम साझा कार्यक्रम बनाउँदा पनि उठेको थियो, त्यतिखेर सहमत हुन सकेन। तपाईँले थाहा पाउनुभयो कि 5 दलीय गठबन्धन मध्ये एउटा पार्टीले हिजै मात्रै गठबन्धनमा नरहेको घोषणा गरिसकेको छ। यो एउटा यस्तो ठाउँमा हामी आइपुगेका छौँ कि नेपाली समाज एउटा जबरजस्त ध्रुवीकरणको प्रक्रियामा अगाडि बढेको छ। त्यसकारणले मैले के भन्न चाहन्छु भनेदेखि एकदमै उपलब्धिहरूको रक्षा गर्दै अगाडि बढ्नुपर्ने छ। त्यति मात्रै होइन, हामी त समाजवादतिर जानुपर्ने छ। यो एमसिसीको सम्झौताले हाम्रो त्यो समाजवादको यात्रालाई पनि यही कार्यान्वयन गर्ने भने जान दिँदैन। यो कुराहरू त भोलिका दिनका घटनाक्रमले त्यसलाई पुष्टि गर्दछ। म पार्टीमै आफूलाई लागेको कुरा पार्टीमै राख्नेछु। फेरि दोहोऱ्याएँ मैले, यदि एमसिसी पास नभएको भए देश र संविधान खतरामा पर्थ्यो? म त्यतातिर अहिले तपाईँको प्रश्नको मैले अगाडि उत्तर दिइसकेँ। यो अध्यक्षले भन्नुभएको कुरा हो, म त्यसको खण्डन मण्डनमा जान चाहन्न। हामीले उपलब्धिहरू रक्षा पनि गर्नुपर्ने छ पहिलो कुरा, तर हामीले यो कुरालाई पनि ध्यान दिनुपर्छ कि हामी शान्ति प्रक्रिया हुँदै यहाँसम्म आइपुग्दाखेरि नेपालको विकासको जुन ढङ्गले हामीले कामलाई अगाडि बढाउनु पर्थ्यो अगाडि बढाउन सकेनौँ। अहिले पनि हाम्रा युवाहरू अरबतिर जान अभिशप्त छन् भन्ने सच्चाइलाई हामीले ध्यान दिनुपर्छ। हामीले हाम्रै विकासका योजनाहरूलाई ठिक ढङ्गले कार्यान्वयन गरेको भएदेखि
हामीले राजस्व चुहाटलाई हामीले ठिक ढङ्गले नियन्त्रण गर्न सकेको भए, भ्रष्टाचार विरुद्धमा एउटा सशक्त खालको अभियान चलाउन सकेको भए, हामी यस्ता एमसिसी जस्ता थुप्रै परियोजना यहीँभित्र निर्माण गर्न सक्दथ्यौँ हामीहरू। हामीले जुन ढङ्गले चाहिँ वर्ल्ड ब्याङ्कको, एडिबीको, आइएमएफका जुन हामीले चाहिँ ऋणहरू लिइराखेका छौँ, त्यो ऋणहरूको ठिक ढङ्गले कार्यान्वयन गऱ्यौँ कि गरेनौँ? एउटा मेलएमसीकै परियोजना पूर्वाधारको कोणबाट यति वर्ष लाग्यो, कृष्णप्रसाद भट्टराईदेखि अहिलेसम्म सकेनौँ। हामीले विकासको कोणबाट पनि थुप्रै नयाँ छलफल गर्नुपर्ने आवश्यकता देखिएको छ। हामी एउटा यस्तो खालको चाहिँ चङ्गुलभित्र प्रवेश गऱ्यौँ हामीहरू। राजनीतिक नेतृत्वले पनि त्यसलाई ठिक ढङ्गले हल गर्न सकेन, ब्युरोक्रेसीलाई पनि हामीले ठिक ढङ्गले गर्न सकेनौँ, दाताहरूले दिएको सहयोगलाई पनि जुन ढङ्गले समयमा लैजानु पर्ने थियो लग्न सकेनौँ, प्रणाली पनि निर्माण गर्न सकेनौँ। त्यस कारणले यसले हाम्रो अहिलेसम्मको हाम्रो यात्रालाई समीक्षा गर्न माग गरेको छ। म जुन पार्टीबाट मन्त्री भएको छु, जुन पार्टीमा छु, अहिले पनि यो एउटा महत्त्वपूर्ण भूमिकामा छ। हामी आफैले पनि समीक्षा गर्नुपर्ने स्थिति छ। त्यस कारणले म के भन्न चाहन्छु भने हामीलाई नै एक नम्बरको पार्टी बनाएको थियो जनताले। हामी अहिले यो ठाउँमा आइपुग्यौँ हैन। हामीले सबै कोणबाट हेर्नुपर्छ। इतिहासको एउटा मोडमा हामी आइपुगेका छौँ। मैले यो हेर्दा एउटा विकासे परियोजना जस्तो तपाईँलाई लाग्न सक्छ, तर यसभित्र यसलाई आधार बनाएर यहाँ चाहिँ हाम्रो भूमिलाई अर्काको विरुद्धमा प्रयोग गर्ने थलो बन्न नदियो। अहिलेको कुरा त्यही हो। अहिले जुन खालका असमान शर्तहरू छन्, संसदले 6 बुँदे जुन चाहिँ 12 बुँदे जुन चाहिँ घोषणा गरेको छ त्यो कार्यान्वयन गरेर देखाइदियोस्, म त खुसी हुन्छु त्यो बेलामा। तर अहिले गरिएका कुराको आधारमा चाहिँ यसैमा सहमत हुने ठाउँ छैन। अब प्रधानमन्त्री देउबाको कहाँनिर आपत्ति थियो, उहाँ सफल पनि हुनुभयो एमसिसी पास गर्नुको लागि। सत्ता गठबन्धनको माघ 15 गतेको मिटिङमा उहाँले के भन्नुभएको थियो भने केही व्यक्तिहरू चाइना र अमेरिकाको युद्ध गरिरहेका छन्, भ्रामक न्युज फैलाएर उहाँले त्यो भन्नुभएको थियो। त्यसपछि अर्को के पनि भन्नुभयो भने उहाँले जसले अध्ययन गरेको छैन, जसले पढेको छैन उसले मात्रै विरोध गरिरहेको छ, जो वामबाट प्रभावित भएको छ उसले मात्रै विरोध गरिरहेको हो भनेर चाहिँ उहाँले भन्नुभएको थियो। तपाईँहरू चाहिँ साँच्चीकै प्रभावित र भ्रामक न्युज फैलाएर चाहिँ यो एमसिसी परियोजना चाहिँ अझ नराम्रो चाहिँ आम जनतामा फैलाउनु भयो कि साँच्चै अध्ययनै गरेर देशको हितमा चाहिँ भन्नुभयो तपाईँहरूले? अब मैले यसमा के भन्ने, पहिलो कुरा सम्झौता प्रधानमन्त्री सफल हुनु भएको छ। सम्झौता पढेर हामीलाई जम्मा जम्मी बोल्न 5 मिनट दिएको थियो सदनमा, त्यो पनि मैले लिखित रूपमा बोलेको छु। पछि 3 मिनट दिएको थियो दफावार छलफलमा। यत्रो राष्ट्रको मुद्दा छ हैन, प्रधानमन्त्रीले हाउसमा बोल्नुभयो त, जवाफ दिनुभयो त? तपाईँ आफै भन्नुहोस् त, सरकारको तर्फबाट प्रधानमन्त्री जस्तो व्यक्तिले जे कुरा बाहिर भन्नुभएको छ भित्र भन्नुपर्ने होइन। हामी अमेरिका विरोधी होइनौँ, हामी चीन समर्थक पनि होइनौँ। तपाईँको कार्यक्रम मार्फत एकदम स्पष्ट पाउँछौँ। हामी देशलाई केन्द्रबिन्दुमा राखेर हेर्छौँ, नेपाललाई केन्द्रबिन्दुमा राखेर हेर्छौँ, नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर हेरेका छौँ। हामीहरूले यो डकुमेन्ट अध्ययन गरेरै हो। अझै कतिपय डकुमेन्ट त पत्राचार गरेका पत्रहरू सार्वजनिक गरिएको छैन, आउनेवाला छन्। भोलि सच्चाइहरू त आउनेवाला छन् नि त। यो हामीले गरेको सङ्घर्ष, सडकमा भएको सङ्घर्ष, सदन बाहिर भएका राजनीतिक पार्टीहरूले गरेको सङ्घर्ष, नागरिक समाजले ल्याएका सच्चाइहरू, बुद्धिजीवीहरूले ल्याएका सच्चाइकै आधारमा यति नगरेदेखि चाहिँ नहुने हो भन्ने ठाउँमा उहाँहरू पुग्नुभएको छ। त्यही सङ्घर्षको कारणले गर्दाखेरि हो। बरु मैले के भन्न चाहन्छु भने यो पढ्यो कि पढेन भन्ने कुरामा यो चाहिँ सत्तामा भएकाहरूले, त्यो पहिले केपीजीले पनि बोल्नुभएको कुरा थियो, अहिले उहाँहरूले पनि बोल्नु भएको छ है। अब अहिले 22 को रिपोर्टमा, आइपिएसको रिपोर्टमा चाहिँ नेपाल परेको छैन, श्रीलङ्का परेको छैन भनेर, यो होइन भनेर जवाफ दिनेहरू पनि हुनुहुन्छ यसभित्रपट्टि हैन। तर उसको जुन खालको चाहिँ उसको चाहिँ स्ट्राटेजी छ अमेरिकी सरकारले बनाएको, त्यो बदलेको जानकारीमा छैन। हामीले पढेका पनि छौँ र अरू बाहिरका यसले माग गरेका अरू सामग्री पनि पढेका छौँ। पढेरै त यो कुरा धारणा बनाएको हो हैन। जब पार्टीले यथास्थितिमा यसलाई पास गर्न सकिँदैन भनेर जब महाधिवेशनबाट पास गर्यो, अझ पढ्यौँ हामीहरूले। त पढ्नु पऱ्यो नि त त्यसभित्रपट्टि। फेरि हामी सांसद मार्फतै जाने कुरा हो, सदनमा बोल्नुपर्ने हो, पार्टीमा बोल्नुपर्ने भयो। त्यस कारणले यो अध्ययन गरेका छौँ। निश्चित रूपमा हो कि
तिब्बत विरोधी गतिविधि गर्ने नेपालबाट र चीन जुन चाहिँ अहिले अमेरिकाको एउटा मुख्य प्रतिस्पर्धीको रूपमा आइराखेको छ त्यसलाई चाहिँ त्यसको विरुद्धमा गतिविधि गर्ने थलोको रूपमा यसलाई प्रयोग गर्न खोज्यो भने चीन चुप लागेर बस्छ त? चीन त चुप लागेर बस्दैन। उनले पनि उनीहरूले जब धम्की दिएपछि उनीहरूले पनि बोले, तर उनीहरूको आज मात्रै आउँदै उनीहरूले हाम्रो सार्वभौमिकताको सम्मान गरेका छन्, संसदले गरेको निर्णयको सम्मान गरेका छन्। आज बिहानको मात्रै म तपाईँको कार्यक्रममा आउँदै पत्रिकामा हेरेको थिएँ मैले, होइन? हामी कुनै मुलुकको आन्तरिक मामलामा हस्तक्षेप गर्दैनौँ भनेका छन् उनीहरूले। र हामी एमसिसीको राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर बोलिरहँदाखेरि चाहिँ यसका पक्षधरहरूले चीनको कुराकानी गरेर चीनलाई साथ दिने कि अमेरिकालाई साथ दिने भनेर यस्तो ढङ्गले ध्रुवीकृत गर्न खोजे, होइन? त्यो अमेरिकन प्रणाली यहाँ थोपर्नुपर्छ भनेर ल्याइएका त्यो अमेरिकन त्यो एमसिसी एक्टको प्रावधानहरू बारेमा चाहिँ जवाफ दिएनन्। कतिपयको आस्था नै त्यही बाटोमा होला। म समाजवादको पक्षमा जाने हो, म यो लोक कल्याणकारी राज्य हुँदै त्यतातिर जाने कुरामा विषय, म 3 खम्बे नीतिको पक्षमा छु। म निजीलाई निषेध गर्ने पक्षमा छैन। निजीको जरुरी छ, आवश्यकताहरू छ, तर हामीले त हाम्रो संविधानले बनाएको बाटोभित्र न जानुपर्छ। हो, ती प्रश्नहरूको चाहिँ उहाँहरूले ठिक ढङ्गले उत्तर दिनुभएको छैन। बरु हामीले जुन कुरा गरेका छौँ भ्रम सिर्जना गर्न खोज्नु, त भोलिका दिनमा घटनाक्रमहरू चाहिँ सबै प्रष्ट हुन्छन्। मैले फेरि दोहोऱ्याएर भने, अघि पनि भनेको थिएँ कि यसलाई युक्रेन बन्न दिनु हुँदैन नेपाललाई। नेपाल हो, यसलाई एउटा पहिले पनि हामीले बुद्धको देश भनेका छौँ। त्यसो भए युक्रेनमा अहिलेको अवस्था आउनुको कारण एमसिसी हो त्यहाँ पनि? त्यो त एउटा कारण त सबै छ नि। तपाईँ 6 मा युक्रेन चाहिँ एमसिसीको एउटा चाहिँ योजनामा गाँसिएको थियो। त्यहाँका घटनाक्रम तपाईँले हेर्नुभयो भनेदेखि जुन ढङ्गले चाहिँ एउटा छिमेकीको विरुद्धमा उतार्ने कोसिसहरू भयो है, सबैले आफ्नो राष्ट्रिय स्वार्थ हेर्दा रहेछन्, होइन? अब हामीले पाठ सिक्नु पर्यो, नेपाली राजनीतिज्ञहरूले पाठ सिक्नु पर्ने थियो। यसमा एउटा राष्ट्रिय सहमति थियो। म यो पनि भन्न चाहन्छु, यो मुद्दामा सत्ता पक्षको मात्रै कुरा होइन, नेकपा एमाले प्रतिपक्षको भूमिका पनि राष्ट्रिय आवश्यकता अनुरूप भएन। ऊ पुराना मुद्दामा 6 महिना अगाडि जे कुरा उठाइराखेको थियो तिनी मुद्दामा गएर एमसिसी पारित गराउने खालको एउटा चाहिँ ध्वनिमतबाट पारित गराउने खालको चाहिँ वातावरण बनाइदियो उसले। जबकि त्यो सबभन्दा धेरै सांसद भएको सबभन्दा ठुलो पार्टीको कोणबाट उनीहरू चाहिँ त्यो नाराबाजीलाई, त्यो उहाँहरूले गरिरहेको त्यो सङ्घर्षलाई केही दिन रोकेर उहाँहरूले एमसिसीको सन्दर्भमा आफ्नो अभिमत राखेको भए सबै कुराहरू आउँथ्यो। यो स्थिति सिर्जना गर्नको लागि एमाले नेतृत्व पनि जिम्मेवार छ। म सबै सांसदको कुरा गर्दिनँ, सबै कार्यकर्ताको कुरा गर्दिनँ। यो जुन ढङ्गको चाहिँ एउटा स्थिति सिर्जना भयो, यस्तो हुनुमा उसको पनि हात छ। त्यसो भए देशको हितमा छैन भने किन सरकारले चाहिँ यसलाई अनुमोदन गर्यो त? अब यो तपाईँको बच्चा प्रश्न भयो। तपाईँको किन बच्चा प्रश्न भयो भने यत्रो हामीले छलफल गरेर हामी कहाँ आइपुग्यौँ? यो सरकारले यो गर्नु हुँदैन थियो। हामीले अगाडि पनि भन्यौँ, यसलाई सम्झौता गर्दा नै राष्ट्रिय हितलाई ध्यान दिनुपर्दथ्यो। हाम्रो नेतृत्वहरू चाहिँ उनीहरूका दृष्टिकोणले पनि काम गरे होला नि भन्छु म। नेपाली काङ्ग्रेस यही दृष्टिकोणमा हिँड्ने भएको कारणले उसले गर्यो। अब वामपन्थी पार्टीहरूको कोणबाट हेर्दाखेरि उनीहरूका घोषणापत्र, उनीहरूका पार्टीका डकुमेन्टसँग यो मेल खाँदैन। वास्तवमा चाहिँ सुरुमै यो परियोजना कस्तो हो भनेर गम्भीर भएन। हाम्रो ब्युरोक्रेसीले पनि यसको बारेमा चाहिँ राम्रोसँग चाहिँ जसरी बुझाइदिनु पर्थ्यो बुझाएन। हामीबाट पनि गल्तीहरू भएका छन्। हाम्रा गल्तीलाई नै टिपेर अरू प्रवेश गरेका छन्। अब सरकारले पछिल्लो बेलामा 12वटा बुँदा संसदमा टेबल गर्यो नि, त्यही कुरा यो ज्ञानेन्द्रजीले हस्ताक्षर गर्दा आएको थिएन, त्यही कुरा उहाँले टेबल गर्दा आएको थिएन। देख्नुभयो नि, होइन? यो त जनताले तलबाट सडकबाट अब जबरजस्त एउटा चाहिँ राष्ट्रिय भावना व्यक्त गरिसकेपछि, संसदमा पनि त्यसको चाहिँ खण्डन भइसकेपछि यो ठाउँमा आइपुगे। सरकारबाट गल्ती नै भएको छ। फेरि मैले दोहोऱ्याएँ, जुन व्याख्यात्मक टिप्पणी घोषणा गरिएको छ यसलाई अमेरिकाले स्वीकारला कि नस्वीकारला, के लाग्छ? मैले त लगातार भनिराखेको छु, उसले स्वीकार गरिदियोस्
साँच्चै स्वीकार गरिदियोस्, यो सम्झौताको अङ्ग बनिएर आओस्। हामीले विरोधमा उठाएको मतको ठिक ढङ्गले सम्मान हुन्छ त्यतिखेर। तर यो पनि भन्न चाहन्छु, यो सङ्घर्ष नभएको भए, यी कुरा नभएका भए, सडकमा यो बहुमत नआएको भए, देशभक्तहरूले आवाज बुलन्द नगरेको भए यो 12 बुँदे उहाँहरूको अहिले चाहिँ फेस सेभिङ गर्ने होइन जुन टालो बनेको छ, अहिले उधारो कागज भएको छ, त्यो त्यत्तिकै आएको छैन। उसले स्वीकार गरिदियोस्, हामीले खोजेको त त्यही। त्यसो भए तपाईँले भन्नु खोजे सबै पार्टीहरूले केही त्रुटि छन् भनेर स्वीकार त गर्यो भन्ने कुरो भन्नु खोज्नुभयो, के भन्नु खोज्नुभयो तपाईँ? अनि पार्टीहरूबाट सबैबाट गल्ती कमजोरीहरू भएका छन्। पहिलो कुरा यस्तो ठुलो धेरै ठुलो परियोजना पनि होइन यो, जहाँ अब तपाईँ 50 करोड अमेरिकी डलरको कुरा हो त्यो होइन। हामी चाहिँ 900 अरब चाहिँ हामी राजस्व सङ्कलन गर्छौँ है। यस्ता परियोजना यहीँभित्र हुन्छन्। ठिक छ, यो ल्याउनै पर्ने थियो भनेदेखि संसदमा यो लानै पर्ने थिएन। एकपटकलाई दलहरूले राष्ट्रिय सहमति गरे हुन्थ्यो। हामी चाइनाको पनि सहयोग लियौँ, अमेरिकामा लियौँ, भारतको पनि लियौँ भनेर एउटा ढङ्गको चाहिँ एउटा वातावरण बनाउँदा हुन्थ्यो यसभित्रपट्टि पनि। हाम्रो पार्टीहरू आफैमा राष्ट्रिय सवालमा एक ठाउँ आउन सकेका छैन। हाम्रो समस्या त्यहीँनिर छ है। हाम्रा यिनी कमजोरीभित्र प्रवेश गरेर अरू चाहिँ आउन खोजेका छन्, त्यस कारणले कमी भएका छन्। अब यो संसदबाट यो पास भइसकेको स्थितिमा यो कार्यान्वयनको प्रक्रियामा कसरी जान्छ, पार्टीहरू कसरी प्रस्तुत हुन्छन् हेरौँ न। अब हामीसँग धेरै टाइम त छैन, मैले एउटा प्रश्न राखिहालेँ। हजुर, के जोड्छु भन्नु थिएँ मैले, युक्रेनमा धेरै नेपाली पनि होइन 200 को हाराहारीमा चाहिँ फँसेका छन्। ती नेपालीलाई ल्याउनुको सट्टा परराष्ट्र मन्त्रालयले भने कि छिमेकी देशतिर लाग्नुहोस्। यति पनि काम गर्न किन सकेन हाम्रो देशले? एउटा प्लेन पनि पठाउन सकेन। युक्रेनमा जुन ढङ्गले एउटा स्वतन्त्र देशमाथि जुन खालको चाहिँ आक्रमण भयो त्यो दुःखद कुरा छ होइन। त्यसका पछाडिका कारणहरू चाहिँ धेरै छन्, म त्यसमा अहिले जान चाहन्न। त्यहाँ रहेका नेपालीहरूका आवाजहरू बाहिर आइराखेका छन्, उनीहरूले चाहिँ भनिराखेका छन् अरू देशहरूले आफ्ना नागरिकहरूलाई फिर्ता लग्ने प्रक्रियामा छन्। हामीले यति पनि काम गर्न सकेका छैनौँ। हामीले त के पोल्यान्डतिर लाग्नुस्, हङ्गेरीतिर लाग्नुस्, स्लोभाकियातिर लाग्नुस् भन्दियौँ। त्यस कारणले अहिले त्यो कोणबाट पनि हामी कहाँ छौँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अहिले पनि तपाईँको कार्यक्रम मार्फत पनि सरकारलाई एउटा चाहिँ प्रोएक्टिभ भएर ती हाम्रा नेपालीहरूलाई, ती हाम्रा विद्यार्थीहरूलाई, त्यहाँ काम गर्न गएकाहरूलाई उनीहरूलाई सुरक्षा दिनुपर्छ। राज्यको काम नै जनतालाई सुरक्षा दिने हो। सुरक्षा र सुविधा नदिने हो भनेदेखि सरकारमा बस्ने चाहिँ नैतिक जिम्मेवारी पनि रहँदैन। अहिलेको बेलामा कोही आउन चाहँदैन, कोही अरूतिर जान्छन्, लुक्छन् भने त उनीहरूको कुरा भयो। तर सरकारको तर्फबाट दायित्व के हो बुझ्नु? यतिखेर अब यहाँ यत्रो आवाज उठेको छ, ती आवाजलाई ध्यान नदिने, त्यहाँ भएका नेपालीहरूलाई सुरक्षा गर्न चाहिँ ध्यान नदिने, यो त दुःखद कुरा छ। अहिले पनि सरकारले त्यो दिशामा पहल गरोस् भनेर तपाईँको कार्यक्रम मार्फत आग्रह गर्छ। अब अन्तिममा तपाईँले पनि एमसिसी परियोजनाको विरुद्धमा धेरै आशंका देख्नु भएको छ। अब यी आशंकालाई निवारण गर्नुको लागि अब सबै पार्टीहरूले, सरकारले गर्नुपर्ने काम के हो? अब अनुमोदन भइसकेको छ, अब गर्नुपर्ने काम के हो? पहिलो कुरा त हामीले विरोध गर्दै जुन ढङ्गले पास भएको छ र जो 12वटा चाहिँ घोषणाहरू आएका छन्, त्यो घोषणाको सन्दर्भमा एमसिसी र अमेरिकन सरकारको त्यसप्रतिको सहमति ल्याउनुहोस्, पहिलो कुरा। दोस्रो कुरा, अहिले हिजो नेपाल बन्द थियो, अहिले केही ठाउँमा चाहिँ कर्फ्यू लगाउने परिस्थिति सिर्जना भएको छ। यो परिस्थितिलाई सहज बनाउनको निमित्त सबै राजनीतिक दलहरूसँग, सदन बाहिर भएका सबैसँग पनि वार्ता र संवादको काम गर्नुहोस्। तेस्रो कुरा, हाम्रा विज्ञहरूले जुन कोणबाट विषय उठाउनु भएको छ अझै पनि केही बिग्रिएको छैन। यो कुरा लागू भएन भने एमसिसी खारेज हुन्छ भनेर अहिले बोलिराख्नु भएको नेतृत्व पङ्क्तिले जुन ढङ्गले चाहिँ खारेज हुन्छ भनेर भन्नुभएको छ, आजै नेपालले
पुरा गर्नुपर्ने पूर्व शर्तहरू पुरा गर्न अझै 1.5 वर्ष लाग्छ अरे भनेर अघि आउँदै मैले सुनेको थिएँ होइन। त्यस कारणले ती अब पास त भइसक्यो, यो विपक्षमा उठेका चाहिँ विभिन्न सोचहरू छन्। मैले चीनमा राजदूत हुनुभएको पूर्व मैले सकेँ पूर्व राजदूत महेश मास्केले एउटा किताब सम्पादन गर्नुभएको छ यो बेलामा एमसिसी बारे। त्यहाँ विभिन्न कोणबाट उठेका प्रश्न छन्, सरकारले कार्यान्वयन गर्नेले त्यो किताब पढोस् र त्यहाँ उठेका प्रश्नहरूको उत्तर दियोस् भन्ने म चाहन्छु। हस्, पक्कै पनि तपाईँले भने जस्तै एमसिसी परियोजना सबैलाई रिजाएर गरिनु पर्थ्यो, त्यो भएन। तर अझै पनि जुन व्याख्यात्मक टिप्पणी भनेको छ यी व्याख्यात्मक टिप्पणीलाई अमेरिकालाई बाध्यताकारी बनाएर स्वीकृति गराउन सक्नुपर्ने वातावरण बनाउनु आवश्यक छ भन्दै आजको यो संवादमा यसलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। नमस्ते। पक्कै पनि दर्शकबिन, आम जनताको मन जित्न सक्नु पर्थ्यो सरकारले, त्यसपछि मात्रै एमसिसी परियोजनालाई अगाडि बढाउनु पर्थ्यो। तर त्यो सम्भव भएन। अझै पनि जसरी सरकारले व्याख्यात्मक टिप्पणी गर्यो, यो टिप्पणीलाई अमेरिकाबाट पनि स्वीकार गर्न सक्ने वातावरण बनाएर अघि बढ्नुपर्ने आजको आवश्यकता छ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।